जय भोलेय शम्भ श्री हरि सबैजना स्वस्थ हुनुहुन्छ होला व्यस्त हुनुहुन्छ होला र भगवानको कृपाले हजुरहरू स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना म हजुरका लागि दिन चाहन्छु दुई हजार चौबिस पनि सुरु हुन लाग्यो है अब दुई हजार चौबिसको सम्पूर्णलाई विशेष शुभकामना दिन चाहन्छु अङ्ग्रेजी डेट अनुसार दुई हजार चौबिस अब जनावरी सुरु हुँदैछ र दुई हजार चौबिस भरि हामीले राशिफल बनाउने गर्छौँ कहिले दैनिक राशिफल बनाउँछौँ कहिले वार्षिक बनाउँछौँ कहिले मासिक बनाउँछौँ र म बारम्बार के भन्छु भन्दा राशिफल भनेको छेडिक भविष्यवाणी हो राशिफलमा त्यति धेरै तागत त हुँदैन जति हजुरको चिना कुण्डली हेर्दाखेरिमा हुन्छ त्यसैले गर्दा राशिफलको विश्वास हामीले अस्सी प्रतिशत राशिफलको विश्वास हामीले बिस प्रतिशत गरेर असी प्रतिशत त हामीले चिना कुण्डलीमै लगाउनुपर्छ यद्यपि हाम्रो केही न केही स्वभावहरू अथवा केही न केही कुराहरू चाहिँ हाम्रो राशिफलले विशेष निर्धारण गर्छ किनकि स्वभाव भनेको चाहिँ राशिफलद्वारा नै हुन्छ नक्षत्रद्वारा नै हुने भएको कारणले गर्दा हामीले विशेष तरिकाले चाहिँ वार्षिक राशिफल हजुरका लागि सुनाउने हजर तो का मेस देखी मिन समय के तो योग रहा देशा, के तो भोग रहा नेशा। र रा कुन राशिलाई विशेष फाइदा हुन सक्ने सम्भावना छ यो दुई हजार चौबिसभरि यो दुई हजार चौबिसको वार्षिक राशिफल लिएर रा म उपस्थित भएको छु सबैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला भिडियोलाई एक लाइक गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला मेरो विचारमा अन्य गुरुदेवको विचारमा अलग हुनसक्छ हजुरको विचार अलग हुनसक्छ मेरो विचारमा र मैले अध्ययन गरे अनुसार करिब सात राशिलाई चाहिँ ठिकै ठिकै समय छ ठिकै ठिकै किन भने भन्दा करोडपति अरबपत्तिको कुरा चाहिँ मैले गर्दिनँ किन भन्दा त्यो भनेको भाग्य अनुसार त्यो हुँदै जाने कुराहरू हुन् कसैले कसैलाई हुने कुरा हो सबैलाई त्यो हुन सक्दैन तर पनि एउटा के हो त भन्दा सात राशिलाई चाहिँ शुभ सङ्केत छ अब सबै चिजबाट दुधको साँची बिरालो भने जस्तो त कसरी हुन्छ त होइन सबै चिजबाट मालामाल त मान्छे बन्न सक्दैन किनकि भगवान्ले गीतामै भन्नुभएको छ यो संसार भनेको दुःखको घर गरौँ यहाँनिर तिमीहरूले जति सुख खोज्छौ त्यति नै दुःखमा गाडिन्छौ भनेर दुःखालयम शाश्वतम भनेर गीतामा श्लोकै लेखिदिनु भएको छ गीताको श्लोक नै अब अब त्यहाँ त्रुटि हुने कुरा त भएन किनकि गीताको श्लोक त सधैँभरि सत्य छन् गीताजी त सत्य हुनुहुन्छ त्यो नाताले गर्दा पनि गीताजीको श्लोकमा भएको सत्यतालाई उजा गर्नका लागि पनि संसारमा हुन पनि हो हजुरले हेर्नुहोस् जुन मान्छेले धेरै कमाउने अपेक्षा गर्छ धेरै सुख पाउने अपेक्षा गर्छ पदको अपेक्षा गर्छ भने त्यो मान्छे सधैँ दुखी छ तर एउटा गरिब टन्न खान्छ टन्न सुत्छ उसलाई बरु कम दुःख हुन्छ कम टेन्सन हुन्छ जति धनी भयो त्यति गाह्रो हुन्छ त्यो त भगवान्ले भनेको कुरा हो सबै चिजबाट हजुरहरू मालामाल त कहिले पनि बन्न सक्नुहुन्न र मैले पनि बनाउन सक्दिनँ र मनै छैन कसरी हजुरले बनाउने र त्यो कुरा रहन्छ तर पनि केही पक्षमा चाहिँ केही न केही पक्षमा चाहिँ केही राशिलाई चाहिँ राम्रो भएको कारणले गर्दा म हजुरका लागि वार्षिक कुराहरू मोटामोटी रूपमा बताउँदैछु बताउनु पर्ने कुरा त यहाँ एउटै भिडियो नै एक घन्टाको हुन्छ वर्ष भरिका कुरा गऱ्यो भने त तर म संसिद्ध रूपमा एकदमै छोटो मिठो जे हो त्यहीँ जे हो त्यहीँ कुराहरू चाहिँ हजुरका लागि मैले राख्न गइरहेको छु पहिलो राशि रहनेछ मेष राशि मेष राशिका लागि एउटा कर्ममा शुभ छ त्यो भनेको आमदानीका नयाँ स्रोतहरू मिल्नेछ नयाँ नयाँ ठाउँबाट हजुरले आमदानी गर्न सक्नुहुन्छ एउटै ठाउँभन्दा पनि धेरै ठाउँमा हात राख्दाखेरिमा चाहिँ हजुरलाई फाइदा हुनसक्छ आर्थिक लाभ राम्रो छ यदि चाहनुहुन्छ भने पदमा बढुवाका लागि यदि प्रयास गर्दै हुनुहुन्छ मेरो पदमा बढुवा भइदिए पनि त हुन्थ्यो भगवान् भनेर भगवान्सँग पुकार गर्नु भएको छ भने त्यो पनि हजुरका लागि शुभ हुनसक्छ आम्दानीका नयाँ स्रोतहरू बन्नेछन् घर गाडी जग्गा जमिनका योगहरू पोजिटिभ नै छन् होइन अर्को कुरा चाहिँ योग्य कर्महरू गर्दा राम्रो छ आफ्नो योग्यताअनुसार आफ्ना योग्य कर्महरू गर्दाखेरिमा चाहिँ हजुरका लागि विशेष राम्रो देखिएको छ अर्को कुरा विद्यार्थी जीवनमा विशेष फाइदा छ यदि पढाइको कुरा यदि हजुरले गर्नु पनि राम्रो छ नोकरीमा पनि विशेष लाभ छ उच्च पदको प्राप्ति बनिरहेको छ वैदेशिक रोजगारका लागि विशेष लाभ छ र आमदानीका स्रोतहरू नयाँ नयाँ हजुरका लागि बन्ने छन् घर गाडी र जग्गा जमिनको लाभ हजुरका लागि बनिरहेको छ यसैमा हजुरले आफ्नो रिक्सलाई कन्ट्रोल गर्नु पर्यो रिक्सलाई कन्ट्रोल गर्ने रिक्समा लगानी नगर्ने नबुझिकन नसोचिकन लगानी नगर्ने आमा बुवाको सधैँभरि आशीर्वाद लिएर काम गर्ने यदि गर्नुभयो भने दुई हजार चौबिस हजुरका लागि अत्याधिक धेरै राम्रो हुनेछ है त अर्को राशि रहनेछ वृष राशि वृष राशिका लागि मान सम्मान मिल्छ धेरै मात्रामा हरेक काम मान, हरे काम मान सम्मान त हरेक कामबाट मिल्न सक्छ हजुर टिचर हुनुहुन्छ त्यहाँबाट हजुरले उच्च पद प्राप्ति होला मान सम्मानको प्राप्ति होला डक्टर हुनुहुन्छ त्यहाँबाट सम्मान प्राप्ति होला अथवा घर गिरडी हुनुहुन्छ त्यहाँबाट पारिवारिक सम्मान मिल्ला हजुरलाई सामाजिक काम गर्नुहुन्छ नेतागिरी गर्नुहुन्छ भने त्यहाँबाट मिल्ला एउटा कुरा चाहिँ पोजिटिभ के छ भने हजुरले गरेको सङ्घर्षको हजुरले लाभ उठाउँदै हुनुहुन्छ र हजुरलाई मान सम्मान चाहिँ राम्रो तरिकाले मिल्दैछ हजुरको काम देखेर धेरै आकर्षित हुनेछन् के काम भन्ने कुरा छैन हजुरले आफ्नो दिलबाट गरेको काम जुन कामले काम हजुरले लक्ष्य देख्नु भएको छ त्यो कामबाट हजुरलाई विशेष राम्रो हुनेछन् अर्को कुरा हजुरहरूप्रति धेरैजना आकर्षित पनि हुनेछन् पढाइमा विशेष लाभ बनिरहेको छ हजुरका लागि पनि मेहनतको फल राम्रो मिल्नेछ हजुरले मेहनत गरेको खण्डमा हजुरले हरेक कर्मबाट लाभ उठाउँदै हुनुहुन्छ विदेशमा पनि हजुरका लागि लाभ छ शिक्षा स्वास्थ्य सम्पूर्ण कुराहरू हजुरका लागि राम्रा छन् तर खानपानमा भने हजुरले ध्यान दिनुपर्छ र अर्को कुरा चाहिँ वृष राशिले ध्यान दिनुपर्ने कुरा भनेको अधिक खर्चिलो समय रहेको छ कसैलाई दिँदा लिँदा अलिक धेरै विचार पुऱ्याउनु पर्छ दिँदा पनि राम्रो तरिकाले दिनु पर्यो होइन सोही मान्छेलाई दिनु पर्यो लिँदा पनि सोही समयमा लिनु पर्यो फेरि मजाकमा लियो भने भोलि भोलिआना तिर्न गाह्रो पर्ला सबै कुराहरूलाई म्यानेज गरेर हेरेर अध्ययन गरेर मात्रै अगाडि बढ्नुपर्ने आवश्यकता वृष राशिका लागि रहनेछ अर्को राशि रहनेछ मिथुन राशि गरेको काम पुरा हुनेछन् यो एउटा पोजिटिभ छ हजुरले जुनसुकै काममा हात राख्दै हुनुहुन्छ त्यो काम पुरा गरेरै छोड्दै हुनुहुन्छ मेहनतले साथ दिँदैछ कि कहिलेकाहीँ जब ग्रह बिग्रिन्छन् जति जा, मेहनत गरे पनि हात सुन्ने नै हुन्छ हजुरले जति मेहनत गर्दै हुनुहुन्छ नि वर्षभरि त्यसको फल चाहिँ हजुरले पाउँदै हुनुहुन्छ अर्को कुरा खुसी लिएर आउँदैछ समयले अधिक खुसी अधिक खुसी अधि आनन्द अधी मजा हजुरका लागि समयले लिएर आउँदैछ रोगबाट मुक्ति हुँदै हुनुहुन्छ हजुर यदि पुराना रोगहरू थिए नचिनेका रोगहरू थिए भने चिन्न सक्नुहुने भयो सोहीअनुसार नै उपचार हुन सक्ने भयो उपचारद्वारा हजुरलाई चाहिँ राम्रो हुन सक्यो व्यापार राम्रो छ बिजनेस राम्रो छ विद्यार्थी जीवन खुसीमय छ होइन रोग ऋण र मुक्तिबाट हजुरहरू राम्रो हुँदै हुनुहुन्छ र प्रयास गरेको खण्डमा सफल हुँदै हुनुहुन्छ अब प्रयासै गर्नुहुन्न मेहनत नै गर्नुहुन्न भएन उँ गरेर सात बजीसम्म सुत्नुहुन्छ केही छैन प्रगति एउटा सपना पनि देख्नु भएको छैन जीवनमा फ्री फायर पब्जी खेलेर अथवा कुनै पनि गेमिङहरू खेलेर आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ समयलाई बर्बाद गर्नेतिर लाग्नु भएको छ नसोचिकन विचार नगरिकन कुनै काममा लगानी गर्नुहुन्छ भने त त्यो करोडपति पनि रोडपतिमा आउन भोलि लाग्दैन क्या त्यही भएर चाहिँ हामीले सोच विचार गरेको खण्डमा मिथुन राशिका लागि पनि समय राम्रो छ विद्यार्थीका लागि राम्रो छ व्यापार बिजनेस गर्नका लागि राम्रो छ र रा प्रयासको फल मिठो पाउनुहुनेछ र सबै चिज एउटा कुरा ख्याल के ख्याल गर्नुपर्छ भन्दा प्रयासको फल उत्तिखेरै छिटै मिठो नमिल्न सक्छ केही सङ्घर्ष गर्नुपर्छ त्यो सङ्घर्ष गरेको खण्डमा हजुरले अवश्य पनि त्यसको फल पाउँदै हुनुहुन्छ जुन हजुरले फल पाउनका लागि सङ्घर्ष गरिराख्नु भएको छ अर्को राशि रहनेछ कर्कट राशि कर्कट राशिलाई त एउटा कुरा के छ भन्दा कडा मेहनत पछिको सफलता यति कुरा हजुरले सम्झिनुहोस् पढाइमा पनि कडा मेहनतपछि सफलता छ नोकरीमा पनि कडा मेहनतपछि सफल सफलता छ रोगमा पनि कडा सङ्घर्ष कडा दुःखपछि सफलता छ कडा मेहनत विदेश जाँदै हुनुहुन्छ भने कडा मेहनत गर्नुपर्छ विवाह गर्दै हुनुहुन्छ कडा मेहनत गर्नुपर्छ अरूलाई आकर्षित गर्नुपर्ने छ भने कडा मेहनत गर्नुपर्छ वैवाहिक जीवनलाई राम्रो बनाउन पनि धेरै प्रयास गर्नुपर्छ यति कुरा हजुरले सम्झिनुहोस् अरू केही सम्झिनु पर्दैन दायाँ बायाँ धेरै कुराहरू गरेर यहाँ फाइदैछ छैन यति कुरा बुझ्नुहोस् मेरो वर्षभरि चाहिँ निकै सङ्घर्षमय समय छ तर सङ्घर्षपछिको फल भने हजुरले जरुर पाउनुहुन्छ यो समय चाहिँ हजुरका लागि राम्रो छ फेरि किनकि मेहनतपछिको फल हजुरले पाउँदै हुनुहुन्छ प्रयास धेरै गर्नुपर्छ हजुरले काममा फेरबदल पनि हुनसक्छ एउटा काममा हात राख्नु वा फेरि अर्को त्यस्तो हुनसक्छ आर्थिक अवस्था राम्रो छ कमाउन सक्नुहुनेछ कडा मेहनतपछि सफलता छ कार्यमा धेरै दबाब नलिनु धेरै दबाब लिएर कहाँबाट हुन्छ के हुन्छ भनेर अगाडि नबन्नु पढाइमा उतार चढाव हजुरलाई आउँदैछ हरेक काममा उतार चढावको समय रहेको छ र जिन्दगीमा सबै हजुरले जे काम गर्नु जता जानुस् एउटा कुरा चाहिँ के ध्यान दिनुहोस् भन्दा मेरो कडा सङ्घर्ष गर्ने समय छ सङ्घर्ष गऱ्यो भने म पास सङ्घर्ष गर्न सकिनँ भने म फेल दुई हजार चौबिस भाडमा जानेछ भन्ने कुरा चाहिँ हजुरले बुझ्नु पऱ्यो हजुरका लागि समय राम्रो हुनेछ बल्ल नत्र भने मेहनत छैन भने हजुरका लागि केही पनि प्राप्ति हुँदैन सुको टाक पनि प्राप्ति हुँदैन यो कुरा हजुरले ख्याल गर्नु पऱ्यो अर्को राशि रहनेछ सिंह राशि सिंह राशिका लागि आत्मविश्वास बढ्छ सबैभन्दा पोजिटिभ भनेको आत्मबल हो मैले केही गर्न सक्छु मेरो पनि यहाँनिर युट्युब च्यानलमा पहिला एकजना एउटाले सब्सक्राइब गर्नुभएको थियो मैले सोचेँ कि अब फेरि दुई पुर्याउँछु सय पुर्याउँछु हजार पुऱ्याउँछु भन्दा अहिले एक लाख बिस हजार प्लस भइसक्नुभयो जीवनमा हरेक सङ्घर्षहरू गर्दै जाँदाखेरिमा चाहिँ आत्मबल जरूर हुनुपर्छ जुन मान्छेमा आत्मबल छैन नि मैले केही गर्न सक्छु मैले गर्नुपर्छ मैले हिम्मत हार्नु हुँदैन समाजका लागि देशका लागि परिवारका लागि मैले केही न केही गर्नुपर्छ मैले केही न केही बन्नुपर्छ त्यसका लागि मैले समयलाई जति दिनुपर्छ दिन्छु र जीव ज्यान लगाएर कर्म गर्छु भन्ने मान्छेले मात्रै जीवनमा सफलता पाउँछ र सिंह राशिका लागि पनि आत्मबल राम्रो छ उतार चढाव सँगसँगै सफलता छ बाधाहरू हट्नेछन् हरेक बाधाहरूले हजुरले हट्नेछ बाधाहरू तब मात्रै हट्छन् जस्तै हजुरहरू कतै एक किलोमिटर हिँड्नुपर्नेछ अब हजुरले सोच्नुभयो काँडै काँडा छन् गर्मी छ पसिना आउने होला फेस फेरि कालो हुने होला घामले डढेर भन्ने सोच्नुभयो भने तपाईँ हिँड्नै सक्नुहुन्न होइन भए हिँड्नुपर्छ क्याप लगाएर हिँड्छु म मुख धोबेर हिँड्छु म मास्क लगाएर हिँड्छु म सरासरी हिँड्छु जुत्ता लगाएर हिँड्छु म मलाई केही हुँदैन एक्सर्साइज हुन्छ भनेर त्यतापट्टि सोच्नुभयो भने राम्रै हुन्छ त्यही भएर पोजिटिभ सोचाइ र पोजिटिभ थिङ्किङले मान्छेलाई माथि पुर्याउँछ र आत्मबल भयो भने मान्छे सफल बन्छ र रा सिंह राशिलाई त्यो छ करियरमा लाभ छ जरुरत पुरा गर्दै हुनुहुन्छ पोजिटिभ इनर्जी हजुरका लागि फुल आउनेछ र समय सजिलो बन्नेछ हजुरका लागि राम्रो समय रहनेछ अर्को राशि रहनेछ हजुरका लागि यहाँनिर रा कन्या राशि कन्या राशिका लागि एउटै कुरा छ जटिल आवश्यकताहरू पुरा हुनेछन् यति कुरा हो खेलचारीमा आवश्यकताहरू भनेर पुरा हुँदैनन् जस्तै हजुरलाई केही आवश्यकतै छैन हजुरको काम छैन विद्यार्थी हुनुहुन्छ जा बाइक चाहियो अब किन चाहियो बाइक बिना कारण चाहियो अब आइफोन चाहियो किन चाहियो केही काम छैन जागिर छैन किन चाहियो त्यस्ता चिजहरू पुरा हुने होइन हजुरलाई जटिल समस्याहरू छ घर चुनी छ घर बनाउने प्रयासमा हुनुहुन्छ भने बन्न सक्छ जागिरै हुनुहुन्छ अथवा था कुनै ठाउँमा टाढा यात्रा गर्नुपर्छ हिँड्न गाह्रो भइरहेछ गाडीहरूमा गाह्रो भइरहेछ भने बाइक मिल्न सक्ला कुनै कारहरू मिल्न सक्ला जटिल चिज हजुरका लागि मिल्नेछ यति कुरा हजुरले फोकस गर्नुहोस् कन्या राशिले अरू केही गर्नु पर्दैन मैले सङ्घर्ष गरेको खण्डमा मैले जटिल चिजहरू पुरा गर्न सक्छु भन्ने कुरा राख्नु पऱ्यो जस्तै अब हजुरले आफ्नो छोराका लागि फी भर्न सक्नु भएको छैन राम्रो शिक्षा शिक्षा दिन सक्नु भएको छैन आर्थिकको कारणले गर्दा आर्थिक प्राप्ति हुनसक्छ रोग बेसरी लागिरहेको छ औषधि उपचारका लागि धन खर्च भइरहेको छ किन्नका लागि पैसा छैन भने ती कुराहरू पुरा हुन सक्ने भाइ आवश्यकताहरू पुरा हुनेछन् जटिल आवश्यकताहरू जुन हजुरलाई आवश्यकता छ दैनिकी चलाउन पनि गाह्रो भएको छ त्यो आवश्यकता पुरा हुनेछ यति कुरा बुझ्नुहोस् फाइदाको समय रहेको छ प्रेम सन्तान र विवाहमा लाभ छ वैवाहिक जीवनमा लाभ छ प्रेममा लाभ छ सन्तानमा लाभ लाभ्छ र माता पिताबाट विशेष सहयोग मिल्नेछ माता पिताको यदि हजुरले सहयोग माग्नु भयो अथवा सहयोग लिने एउटा वातावरण बनाउनु भयो मातापितालाई पढ्दाखेरिमा चाहिँ आफूले नहेर्ने गर्दै मातापितालाई नै मातापिताको अगाडि नै ठुलो ठालु बनेर बिजनेसम्यान भएर तोरीको तेल लाएर हिँड्ने वै पछि चाहिँ आफू दुखी हुँदा म आमाले केही गर्नु भएन बाबुले केही गर्नु भएन भनेर हुँदैन माता पिताको शरणमा हामी सधैँ पर्नुपर्छ यदि मातापिताको शरणमा परेर यदि हजुरले कुनै पनि काम गर्दै हुनुहुन्छ भने हजुर सफल बन्दै हुनुहुन्छ आवश्यकताहरू पुरा हुनेछन् हरेक चिजमा विद्यामा पनि सङ्घर्षपछिको सफलता छ हरेक कर्ममा हजुरले यदि आवश्यक छ सरकारी जागिरको आवश्यकता छ नोकरी व्यवसायको आवश्यकता छ जब छैन भने पनि हजुरको लागि मिल्नेछ अर्को राशि राशि तुल्याशि राशिका लागि नयाँ मार्गबाट आम्दानी हुँदैछ हजुरले अहिले जुन काम गर्दै हुनुहुन्छ त्योबाट भन्दा पनि फरक मार्गबाट आम्दानी हुँदैछ यदि हजुरले कुनै काम गर्न सोच्नु भएको छ भने राम्रो हुनेछ हजुरलाई सुख शान्ति खुब मिल्नेछ आनन्द मिल्नेछ केही हुन् छैन हजुरसँग कङ्गाल हुनुहुन्छ भने पनि धोती न टोपी भइसक्नु भएको छ भने पनि हजुरलाई मनमा चाहिँ शान्ति मिल्न सक्छ भगवान्को भाव आउन सक्छ प्रभुको दर्शन हुन सक्छ आध्यात्मिक हुन सक्नुहुनेछ हिन्दू राष्ट्रका लागि माथि उठ्न सक्नुहुनेछ धर्म बचाउन सक्नुहुनेछ र आफ्नो कर्मलाई अझै धेरै सुन्दर बनाउन सक्ने हजुरका लागि एउटा साहस रहन सक्छ घर गाडी लाभ हुँदैछ प्रमोसन हजुरका लागि मिल्नेछ नयाँ क्षेत्रमा विशेष लाभ हुँदैछ यात्राका कामहरू पुरा हुनेछन् स्थिति राम्रो छ र रा नयाँ कर्मबाट हजुरका लागि विशेष लाभ बनिरहेको छ नयाँ मार्ग नयाँ ठाउँ नयाँ परिवेशबाट हजुरका लागि लाभ छ काँटा भए पनि त्यही काममा घुमिराख्ने झुलिराख्ने गर्यो भने समय हजुरका लागि राम्रो छैन है त अर्को राशि रहनेछ ब्रिश वृश्चिक राशि वृश्चिक राशिका लागि चाहिँ सबै क्षेत्रमा लाभ छ एउटा कुरा चाहिँ परिवारमा सुख छ पारिवारिक सुख हजुरका लागि धेरै राम्रो छ र संसारको सबैभन्दा ठुलो उपलब्धि भनेकै परिवारमा सुख हो हामीहरू परिवारलाई सुखी बनाउन आफ्ना छोराछोरी पाल्न छोराछोरीलाई सुखी बनाउन आमालाई सुखी बनाउन हरेक व्यक्तिलाई सुखी बनाउन कोही खाडीमा छौँ कोही कहाँ छौँ कोही के काम गर्दैछौँ आफ्नो ज्यान पान्नका लागि त यति धेरै गर्नु त पर्दैन हामी त परि पारिवारिक सुखका लागि नै सधैँभरि सङ्घर्ष गरिरहेका हुन्छौँ त्यो सङ्घर्षले हजुरका लागि फाइदा दिँदैछ र परिणाम राम्रो हुनेछ आमा बुवाको आशीर्वाद बन्नेछ र आमा बुवालाई सधैँभरि चरण स्पर्श गरेर काम गर्नुहोला आमा बुवाको आशीर्वाद लिएर काम गर्नुहोला भगवान् र ईश्वरको त्यो सत्य चिजको ध्यान गरेर मात्रै जुन चाहिँ सत्य छ भगवान् सत्य हुनुहुन्छ सच्चिदानन्दाय विश्वत प्रत्यादि एकदमै र माता पिता सत्य हुनुहुन्छ गुरुदेवहरू सत्य हुनुहुन्छ उहाँहरूको चरण स्पर्श गरेर हजुर अगाडि बढ्नुभयो भने ब्रान्डेड हजुरको समय राम्रो हुन्छ सफलता मिल्छ साथ दिनेछ समयले र साथ हजुरको लागि मजाले मज रहनेछ अर्को राशि धनु राशि धनु राशिलाई धार्मिक यात्रामा राम्रो छ ए पैसो भएन यता पनि भएन उता पनि भएन भन्ने किडकिडाउने गर्नुभयो भने लाभ छैन आध्यात्मिक कुराहरूमा लाभ छ आध्यात्मिक चिज ज्ञान लिने कुराहरूमा लाग्छ कुनै धार्मिक यात्रा गर्दै हुनुहुन्छ पुजेरीका कामहरू गर्नुहुन्छ पण्डितानीका कामहरू गर्नुहुन्छ पढाउने काम गर्नुहुन्छ अरूलाई ज्ञान दिने काम गर्नुहुन्छ हजुरको काम नै दिने हो हजुरहरू डाक्टर डक्टर हुनुहुन्छ भने अरूलाई दिने हो नि त हजुरको काम त्यो दिइराख्नुहुन्छ हजुरले त्यसबाट केही खोज्नुहुन्न केही बाहना खोज्नुहुन्न केही खोज्ने प्रयास गर्नुहुन्न तर हजुरलाई समयले हात भोरिदिनेछ हजुरको जीवनलाई भरिपूर्या पारिदिनेछ त्यसैले गर्दा समयसँग केही खोज्नुपर्ने नै छैन किनकि हजुरलाई समयले त्यसै दिँदैछ त्यही भएर आध्यात्मिक चिजतिर लाग्नु धार्मिक चिजतिर लाग्नु मातापिताको सेवा होला गाउँमा कोही गरिब दुखीको सेवा होला त्योतिर कुकुरहरूको सेवा हुनसक्छ भैरवको बहानो कुकुर खुसी हुनुहुन्छ भैरवजी यमदूतको वाहन पनि कुकुर मान्नुहुन्छ होइन पशुपन्छीहरूको सेवा होला कृषि कार्यहरूका सेवा होलान् बोट बिरुवा बोरु बिरुवाहरू लगाउने कुराहरू होलान् होइन प्रकृतिको सेवा होला सूर्यलाई जल चढाउने कर्म होला हरेक चिजबाट कुनै पशुपन्छीलाई जल दिन सक्नुहुन्छ गर्मीको समयमा यस्ता कर्महरू पुण्य कामहरू जति गर्नुको हजुरको लागि त्यति राम्रो छ अरूलाई लिन्छु अरूलाई लिन्छु अरूलाई ठग्छु दस रुपियाँ ठग्छु भन्दा दस लाख जान्छ एक मिनट अरूको बर्बाद गरिदिन्छु भन्दा आफ्नो दस घन्टा जान्छ त्यही भएर यो कुरालाई चाहिँ हजुरले ख्याल गर्नु हजुरको लागि राम्रो समय रहनेछ अर्को राशि रहनेछ मकर राशि मकर राशिका लागि उपलब्धि हुनेछ हारेर उठ्ने समय पनि रहेको छ आकर्षण बन्नेछ प्रशंसा पनि बन्नेछ है हजुरलाई प्रशंसा गर्नेहरू धेरै छन् यति कुरामा चाहिँ हजुरले विश्वास गर्नुहोस् खर्च ऋण रोग बन्नेछ फेरि यति कुरा चाहिँ ख्याल गर्नु रोग ऋण र शत्रु चाहिँ बढ्छन् रोग पनि बढ्छ एक समयमा शत्रु पनि बन्नेछन् पैसा पनि हानि हुनेछ किन यस्तो हुन्छ त भन्दा अब नबुझिकन खाने खानपानमा ध्यान नदिने नबुझिकन लगानी गर्ने अनि नबुझिकन चाहिँ समय बर्बाद गर्ने कारणले गर्दा यो समस्या हुन्छ त्यसैले गर्दा हजुरलाई के भन्छु भन्दा छलफल गरेर आफूभन्दा ठुलासँगको कुरालाई पनि सुनेर ज्ञान लिएर मात्रै काम गर्नुभयो भने बल्ल सफल हो अरूलाई गर्नुहुन्न अरूलाई केही भन्दिनँ मैले खुसुक्क काम गर्छु लगानी गर्छु पछि भनौँला भन्नुभयो भने जानुभयो त्यही भएर आफूभन्दा ठुलाको मार्गदर्शनलाई लिएर आफूभन्दा ठुलाको त्यो भावलाई लिएर बफदार रहेर हजुरले कर्म गर्नुपर्छ र हजुरका लागि विशेष लाभ हुन्छ हरेक काममा छलफल गर्नु पढ्दै हुनुहुन्छ छलफल गर्नु आफूभन्दा ठुलासँग मैले के गरौँ बिजनेस गर्दै हुनुहुन्छ प्रभु मैले के गरौँ सोध्नुहोस् पिताजी मैले यो गर्दा हुन्छ माताजी मैले यो गर्दा हुन्छ दाई मैले यो गर्दा हुन्छ भाइ मैले के गरौँ भनेर सलफल गर्नुहोस् तर आफै काम गर्दा हजुरका लागि विशेष लाभ छैन चाहे पढाइ चाहे शिक्षा चाहे विदेश चाहे जता जेसुकै काममा यति कुरा बुझ्नुहोस् अर्को राशि रहनेछ कुम्भ राशि कुम्भ राशिको त प्रमुख रिस बढ्दैछ र मेलमिलापमा ध्यान दिनुपर्छ वैवाहिक जीवन टुट्न सक्छ प्रेममा बाधा हुन सक्छ रिसको कारणले गर्दा रिसले त जय गर्दैन भन्ने कुरा त मैले भन्नु पर्दैन त्यो सबैलाई था थाहा भएको कुरा र हजुरलाई पनि त्यो रिसले हानि गर्ने हो र रिसले जय हजुरलाई पनि गर्दैन त्यसैले गर्दा रिसलाई सकेसम्म कन्ट्रोल गर्नु होइन रातो चिजहरू कम प्रयोग गर्नु सुनहरू नलगाउनु चाँदीहरूको प्रयोग गर्नु एउटा चाँदीको गिलास बनाएर त्यसमा दुध पिउने आदत बसाल्नु मनको शान्ति पनि हुन्छ रिस पनि कम हुन्छ त्यो चिजहरूलाई अलि धेरै ध्यान दिने र रा कुम्भ राशिलाई मौजमस्तीको समय छ ताकि मौजमस्ती घुमफिर धेरै हुन्छ त्यो कारणले गर्दा का खर्च बढ्छ सोसल र अन अनलाइन कामहरू चाहिँ राम्रो रहेछ होइन अनलाइन काम गर्दै हुन्छ फिल्मतिर गायकीतिर सोसल कामहरू गर्नुहुन्छ भने लाभ छ सम्बन्धलाई बनाउने प्रयास गर्नु परिवारमा सम्बन्ध बिग्रन सक्छ होइन परिवर्तनको समय छ परिवर्तन पछि नै हजुरका लागि राम्रो हुने हो ठुलो परिवर्तन हारेर जित्दै हुनुहुन्छ समयमा चाहिँ तर रिस र सम्बन्धलाई चाहिँ विशेष तरिकाले ख्याल गर्नु हजुरको लागि लाभ हुन्छ अर्को राशि अन्तिम राशि मीन राशि सफलताको श्रेणीमा चढ्दै हुनुहुन्छ यसरी सफलताको श्रेणीमा आफूमा भरोसा गर्नुहोस् भनिएको छ अरूलाई मात्र सोधपुछ गरेर अरूलाई मात्र त्यो होइन आफूले आफूले आफूमा भरोसा गर्नुहोस् आफूले गरेको कामप्रति हजुरमा भरोसा हुनुपर्छ चुनौती स्वीकार गर्नुहोस् चुनौतीहरू आउँदैछन् गेम चेन्जर समय छ गेम चेन्जर समयमा सबैको मन ढुकढुक हुन्छ के हुन्छ होला कसले जित्छ होला त्यस्तै समय छ मैले पनि हार्छु क्या भन्ने खालको समय छ तर जित हजुरको नै हुन्छ नयाँ बिजनेसहरू प्राप्ति हुनेछन् पढाइमा लाभ छन् हारेर उठ्दै हुनुहुन्छ जस्तै एउटा रुखको पत्ता पहिला सुरुमा सुक्छ सुकेर मर्छ नि त अनि फेरि पलाउँछ त्यस्तै गरेर हजुरहरू पनि ढलेर फेरि उठ्न सक्नुहुनेछ रुखका पातहरू जस्तै जसरी रुखको पात झऱ्यो झरेर चाहिँ फेरि पलायो र त्यो पलाउन सक्नुहुन्छ हजुरहरू मानसिक तनाव र हटबडबाट बस्नु मानसिक तनाव अलि धेरै रहन्छ मेडिटेसनमा ध्यान दिनु र हटबडाहाट धेरै जिद्दीपनहरू नराख्नु र एकदमै धेरै ध्यान दिएर भरबुको ध्यान गर्दै अगाडि बढ्नु हजुरको लागि समय राम्रो हुनेछ प्रिय भक्तवृन्दहरू मैले बताएँ दुई हजार चौबिस सालको सठिक भविष्यबारी हजुरको दिन शुभ बनोस् हजुरको वर्ष शुभ बनोस् दुई हजार चौबिस हजुरको लागि शुभ बनोस् यही नै शुभकामना दिन चाहन्छु दुई हजार चौबिसको सठिक भविष्यबारी मैले हजुरलाई बताएँ हजुर को दिन शुभ बनोस् हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भिडियोलाई लाइक गरिदिनु होला अधिक सेयर गरिदिनु होला जय भरिनाथ जय शम्भ जय महादेव